अनि थर्डमा छ टु प्रिपेयर द लङ्जिट्युडनल सेक्सन एन्ड क्रस सेक्सन्स अफ द प्रोजेक्ट हैन। लङ्जिट्युडनल सेक्सन र क्रस सेक्सन बनाउनलाई पनि यो लेबल युज गरिन्छ हैन। रोड, रेलवे, इरिगेसन, क्यानल इन अर्डर टु डिटरमाइन द भोल्युम अफ अर्थवर्क। त्यो भोल्युम अफ अर्थवर्क पनि मैले देखाइसकेँ। अब यो छ नि यो क्रस सेक्सन र लङ्जिट्युडनल सेक्सनबाट हामीले चाहिँ के निकाल्छौँ, भोल्युम अफ अर्थवर्क पनि निकाल्न सक्यो हैन। टु प्रिपेयर द लेआउट म्याप फर वाटर सप्लाई, सेनिटरी ड्रेनेज स्किम। यो छ नि वाटर सप्लाई, सेनिटरी र ड्रेनेजको लागि हाम्रो छ नि पाइपलाइनहरू कहाँबाट लग्ने लेआउट गर्नलाई पनि छ नि, कति तल जाने कति माथि आउने, यो त लेभल मिलाउने चिजहरू यिनीहरू नै हो। यो वाटर सप्लाई सेनिटरी र ड्रेनेज छ नि, यो सबै चिजमा चाहिँ के गर्नु पर्यो भने लेभल नै बेस गरेर जान्छ कि यसमा चाहिँ। जस्तै कि हामी लेआउट गर्दाखेरि कहाँबाट कहाँ पानी बगाउने हैन, पानी बगाउनलाई त लोवर इलिभेसनमा जानु पर्यो नि, हो यो चिजहरू। अब सेनिटर पनि त्यस्तै हो, ड्रेनेज सिस्टम हैन। जुन चाहिँ सेनिटरी छ नि हाम्रो सिवर लाइनहरू हुन्छ नि, सिवर लाइन राख्दाखेरि के गर्नु पर्यो त, जहिले पनि जहाँबाट आउने हो इनलेट चाहिँ माथि हुनु पर्यो, आउटलेट चाहिँ कहाँ तलतिर हैन हुनु पर्यो। त्यसको लागि लेआउट गर्नलाई चाहिँ यो लेभल मेसिन चाहिँ एकदम आवश्यक। अब लेभल सर्फेस भने के हो त है, लेभल सर्फेस भने छ नि पृथ्वी त हाम्रो फ्ल्याट त छैन नि, गोलो सर्फेस छ। अनि सी लेभल चाहिँ के हुन्छ, हेर्दासम्म हुन्छ, तर त्यो के हो त स्पाइरल हैन, कर्भ छ हैन, अथवा यसलाई चाहिँ जोइन्ट पनि भनिन्छ यो सी लेभल हैन। हो यो सी लेभलको वाटर अथवा पोन्डमा भएको वाटर यस्तो छ नि, त्यो वाटर लेभल भने के हुन्छ त, जहिले पनि हाम्रो अर्थको कर्भसँग हैन, कर्भसँग मिलेको हुन्छ। भने मतलब यसको चाहिँ के हुन्छ, यसको पोटेन्सियल भने यहाँ र यहाँ पोटेन्सियल के हुन्छ, बराबर हुनु पर्यो हैन। त्यसपछि मात्र पानी यसरी बस्छ नि। भने मतलब हामीले यो लेभलमा पानी राख्यो भने के हुन्छ, पानी बग्छ र बग्दैन हैन। यो लेभलमा पानी बग्दैन नि हैन। जब माथि हुन्छ नि हाइटमा, यहाँ पानी राख्यो भने चाहिँ यहाँ के हुन्छ, तल जान्छ है, यसरी तल जान्छ। यो चाहिँ के हो, लेभल सर्फेस भयो है। यो सी लेभल भने चाहिँ के हो, लेभल सर्फेस हो। अब मीन सी लेभल भने यही हो, मीन सी लेभल इज स्पाइरल हैन। यो यसलाई जोइन्ट पनि भनिन्छ, याद गर्नुपर्छ। अनि लेभल लाइन भने के हो त है, सर्फेसमा भएको यो लेभलमा एउटा लाइन, यो लाइन डिनोट गर्यो भने यो चाहिँ लेभल लाइन भयो है। तलको लाइन पनि यो के हो, लेभल लाइन भयो हैन। सर्फेस भने चाहिँ एरिया हो, लाइनको चाहिँ एरिया हुँदैन, एउटा लाइनले मात्र डिनोट गरेछ। एनी लाइन अन द लेभल सर्फेस, दिस लाइन इज नर्मल टु द प्लम लाइन। यो भने के भयो भने, यो प्लम लाइन भने यो भनौँ हामीले, प्लम लाइन भने घन्टी झुन्ड्याउँछु नि है, घन्टी झुन्ड्याउँदाखेरि यो हुन्छ नि है, यहाँ यो कुनै पनि सर्फेसमा प्लम लाइनसँग नर्मल चाहिँ हुन्छ है, लेभल लाइन। डिरेक्सन अफ ग्राभिटी एट द अल पोइन्ट। अर्को चाहिँ छ नि डाटम भने चाहिँ हाम्रो छ नि, डाटम भने इट इज अ इमेजिनरी सर्फेस टु विच द इलिभेसन आर रेफर है। जहाँबाट हामीले छ नि इलिभेसनहरू मेजर गर्छौँ। अस्ति पनि कुरा गरिसक्यो, सगरमाथाको हाइट कहाँबाट आयो त, मेन सी लेभलबाट हैन। मेन सी लेभल हैन, मेन सी लेभल भने के हो त, एभरेज हाइट अफ सी फर द अल स्टेज अफ टाइड्स बाई एभरेज 19 इयर्स अफ टाइड है। 19 वर्षको एभरेज लिएर छ नि, समुद्रमा छालहरू आउँछ, वाटर लेभल हुन्छ नि, त्यो लेभल चाहिँ 19 वर्षको मिन लिएर चाहिँ हामीले एउटा जेरो सेट गरिरहेको हुन्छ। सबै देशको आफ्नो आफ्नो हुन्छ। हाम्रो त अब समुद्र छैन, इन्डियाको डाटम लेभल मानेर हामी नेपालमा ट्रान्सफर गर्नुपर्छ। अनि जुन देशले समुद्र छुएछ उनीहरूको चाहिँ यही गर्छ कि 19 अथवा 20 वर्षको, कुनै टेक्स्ट बुकमा 20 वर्षको एभरेज हाइट लिएर त्यसलाई डाटम मानेर त्यहाँबाट हेर्ने हो है। त्यो मिन सी लेभल भने चाहिँ त्यही हो। अब डाटम भने चाहिँ त्यही हो, डाटम भने मिन सी लेभल नै हो अहिलेलाई मान्ने हैन, त्यहाँबाट नै लिन्छ रेफरेन्स। अनि बेन्चमार्क भने के हो त, इट इज अ फिक्स रेफरेन्स पोइन्ट अफ नन इलिभेसन। हाम्रो छ नि कहीँ पनि काम गरेर साइडमा बेन्चमार्कहरू फिक्स गर्छ हैन, बेन्चमार्क। यो भने चाहिँ अब डाटमबाट छ नि हाम्रो मिन सी लेभलबाट क्यारी गरेर ल्याएको छ भने जिटिएस बेन्चमार्क अथवा पर्मानेन्ट बेन्चमार्क भनिन्छ हैन। अब हामीले टेम्पोररी बान्यो भने आर्बिट्रेरी बेन्चमार्क भयो।
टेम्पोररी 150 500 मान्यो भने टेम्पोररी आर्बिट्रेरी बेन्चमार्क भयो हामीले एजुम्सन गरेको। टेम्पोररी बेन्चमार्क भने के हो भने अब कुनै पनि बेन्चमार्क एउटा गभर्नमेन्टले राखेर हाम्रो सर्वे डिपार्टमेन्टले यहाँ बेन्चमार्क राखिरहेको छ हैन। यसको चाहिँ आरएल हामीलाई नोन छ। सपोज कि यसको 1300 मिटर छ है। 1300 मिटर छ भनेपछि हाम्रो प्रोजेक्ट साइट चाहिँ यहाँबाट 2 किलोमिटर पर छ है। 2 किलोमिटर जति छ। 2 किलोमिटर पर छ तर हामीले चाहिँ छ नि हामीले डाटम चाहिँ सी लेभल नै मानेर काम गर्नु पर्यो भने त्यो साइडमा हैन। हाम्रो बिल्डिङ हाइट यति सी लेभलबाट यति छ भनेर टपको एउटा बिल्डिङ बनाउनु पर्ने छ हैन। यो चाहिँ हामीले छ नि ठुलठुलो अग्लो बिल्डिङ बनाउँदाखेरि यो लेभल चाहिँ के गर्नुपर्छ भने हामीले त्यो सब नगरपालिकामा बुझाउँदा यो ठुलठुलो 20 तल्ले यस्तो बिल्डिङ भयो भने हामीले छ नि आरएनएसीमा पनि बुझाउनु पर्छ। आरएनएसी भन्छ कि अहिले के भन्छ नेपाल एयरवेज यिनीहरूलाई बुझाउनु पर्छ कि यसको चाहिँ किनकि यसको हाइट कतिसम्म आएछ भनेर बुझाउनलाई उनीहरू कहाँ पनि पास गर्नुपर्ने हुन्छ। त्यस्तो लेभलमा चाहिँ त्यस्तो कन्डिसनमा के गर्नु पर्यो भने हामीले चाहिँ बेन्चमार्कहरू ट्रान्सफर गर्नै पर्यो है। त्यो कन्डिसनमा के गर्ने भने हामीले यहाँबाट फ्लाइ गर्दै हाम्रो वर्किङ साइटसम्म पुर्याउनु पर्यो हैन। यहाँ एउटा बेन्चमार्क हामी इस्टाब्लिस गर्छौँ। यो छ नि यहाँबाट क्यारी गरेर अब यो कति पुग्यो तल अथवा माथि 1300 मिटरबाट कति हो तल माथि कति छ हो यहाँ लुप बनाएर यसको बेन्चमार्क एउटा ट्रान्सफर गर्छौँ। यो बेन्चमार्क चाहिँ के हो त यो पनि अब एउटा चाहिँ सी लेभलबाटै डाटम लिएर गरेको हो तर यो गभर्नमेन्टले गरेको भयो पर्मानेन्ट भयो। यो हामी एउटा प्रोजेक्टको लागि गरेको भएर यो चाहिँ के भयो त टेम्पोररी भयो है। त्यो चाहिँ याद गर्नु पर्यो। यो पनि हामीले डाटम चाहिँ के हो सी लेभल नै हो। अब जीटीएस बेन्चमार्क पर्मानेन्ट बेन्चमार्क भनेर कसले राख्ने सर्वे डिपार्टमेन्ट। अब नेपालको कन्टेक्स्टमा चाहिँ सर्वे डिपार्टमेन्टले राख्छ हैन। सर्वे डिपार्टमेन्टले उनीहरूले बेन्चमार्क किन्न गयो भने पाइन्छ कहाँ कहाँ छ भनेर उनीहरूले देखाउँछ अनि त्यसको आरएलहरू चाहिँ यो डकुमेन्ट एउटा दिन्छ अनि त्यो बेन्चमार्कबाट हामीले चाहिँ के गर्नु पर्यो वर्किङ साइटसम्म पुर्याउनु पर्यो है। त्यो चाहिँ के भयो त हामीले बनाएको बेन्चमार्क चाहिँ के भयो त यो चाहिँ टेम्पोररी बेन्चमार्क भयो है। अब भर्टिकल लाइन यो है नेक्स्ट भर्टिकल लाइन फ्रम एनी पोइन्ट अन द सर्फेस अफ द अर्थ point on earth surface to the center of the earth. Follow the direction of gravity at any point on earth surface indicated a plumb line. यो vertical line भने के हो त अब हामी अगाडिकोमा जाउँ। यो छ नि प्लम लाइनले यसरी सरी यो प्लम लाइनले यसरी छ नि जहाँ पनि आउँछ नि यसरी प्लम लाइन झुन्ड्याउँदा के हुन्छ सेन्टर अफ द अर्थसम्म जान्छ के। यो प्लम लाइन भने घन्टी झुन्ड्याउँदा यसको सिधा चाहिँ कहाँ हुन्छ रेडियस यो पृथ्वीको रेडियस हुन्छ नि यहाँ सेन्टरमा यो सर्कलको रेडियस भयो यो सेन्टरतिर ताकेर जाने के हो त सबै यो के हो प्लम लाइन हो है। जम्मै चाहिँ के हुनुपर्छ त मिन सी लेभलसँग नर्मल भएर जान्छ है। त्यो चाहिँ अब होरिजोन्टल लाइन भने के हो त a line any point which is perpendicular to the vertical line at that point. अब यो छ नि हाम्रो अर्थ सर्फेस यसरी नै छ स्पाइरल हैन जुन चाहिँ अब हाम्रो लेभल लाइन भने पनि यसरी नै छ। हाम्रो प्लम लाइन चाहिँ यसरी तल गइरहेछ हैन हो। यससँग परपेन्डिकुलर हुने लाइन चाहिँ के भयो त यो सरी यो परपेन्डिकुलर अब यसलाई अलि माथि तानौँ है। योसँग परपेन्डिकुलर यसरी होरिजोन्टल जाने लाइन चाहिँ के भयो त यो चाहिँ होरिजोन्टल लाइन भयो है। हाम्रो लेभल सर्फेसले दिने लाइन भने के हो त यही लाइन हो है। लेभल मेसिनले दिने लाइन भने के हो त यो होरिजोन्टल लाइन हो लेभल लाइन होइन। रिड्युस लेभल भने जुन सरी अघि कुरा गरे नि सगरमाथाको हाइट जुन डाटमबाट आयो नि हो त्यो 8848 भनेर सगरमाथाको हाइट दिएछ नि। यो
चाहिँ के हो त डाटम लेभल के हो मिन सीलाई मानेर बनाएको होइन यो लेभल हो यो लेभल चाहिँ के भयो त यसलाई चाहिँ के भन्छ रिड्युस लेभल भन्छ हाम्रो इन्जिनियरिङ टर्म्सबाट यसलाई चाहिँ के भन्छ रिड्युस लेभल हाइट अर डेप्थ अफ द पोइन्ट एबभ अर बिलो द एजुम डाटम मिन सी लेभलबाट मेजर गर्यो भने के भयो त यसको आरएल भयो होइन अनि त्यसपछि यो छ नि एउटा अर्को पनि छ अर्थको सेन्टरबाट नाप्ने छ नि यो नाप्नु पर्ने हुन्छ के भयो त अर्थको सेन्टर यहाँ छ भने यो छ नि यो अर्थको सेन्टरबाट कुनै पनि हाइट नापेछ भने यसलाई चाहिँ के भन्छ एब्सोल्युट आरएल भन्छ है यसलाई यो चाहिँ एब्सोल्युट आरएल हो यो चाहिँ हामी युज गर्दैन हामीले युज गर्ने भने के हो त रिड्युस लेभल मात्र हो जुन चाहिँ मिन सी लेभललाई डाटम मानेर है अब मेथड अफ लेभलिङमा के छ त एउटा स्पिड लेभल युज गरेर गरिन्छ है स्पिड लेभल भने हामीले युज गर्ने चाहिँ के हो स्पिड लेभल हो जुन चाहिँ हाम्रो लेभलिङ मेसिन हुन्छ नि त्यो चाहिँ स्पिड लेभल हो ट्रिगोमेट्रिकल लेभलिङ भनेपछि के हो त ट्रिगोमेट्रिक लेभलिङ भने यहाँ देखाएको छ नि हामीले टोटल स्टेसन थेरोलाइटहरू युज गरेर भर्टिकल एङ्गल निकालेर डिस्टेन्स क्याल्कुलेसन गरेर ट्रिगोमेट्रिक फर्मुला लाएर निकाल्ने चाहिँ के हो ट्रिगोमेट्रिक लेभलिङ भयो ब्यारोमेट्रिक लेभलिङ भने चाहिँ के हो त एयरको प्रेसर के हुन्छ त समुद्री सतहमा सबभन्दा हाइएस्ट होला हैन त्यसपछि माथि घट्दै जान्छ नि हो त्यो एयरको प्रेसर लिएर हामीले चाहिँ के गर्छौं हाइटहरु क्याल्कुलेसन गर्नलाई चाहिँ के भन्छ ब्यारोमेट्रिक लेभल है अब यसको डिटेलमा जाउँ है यो स्पिड लेभलमा चाहिँ के हुन्छ भने एउटा हामीले यो मेसिन चाहिँ युजै गर्नु पर्यो यसलाई चाहिँ के भन्छ लेभल मेसिन भन्छ है यसमा चाहिँ लेभल मेसिन पनि धेरै किसिमको छ हामीले युज गर्ने हैन विथ यो यसबाट लाइन अफ साइट चाहिँ के हुन्छ होरिजोन्टल हुन्छ हैन होरिजोन्टल लाइन अफ साइट दिन्छ हो त्यो रिडिङहरु पढेर हामीले चाहिँ यो ग्रेजुएसन भएको स्टाफमा रिडिङ पढेर चाहिँ हामीले के गर्छौं हाइटहरु निकाल्छौं कुनै पनि पोइन्टको यो हाइट चाहिँ के हुन्छ भने यो छ नि स्टाफ चाहिँ हामीले हामीसँग भएको चाहिँ 5 मिटरसम्म उठाउन पाउने पनि छ धेरै किसिमको स्टाफ छ हैन यसमा चाहिँ 4 मिटरको होला 5 मिटरको होला तर यसको यो छ नि कस्तो भने गहिरो ठाउँमा राख्दाखेरि यो के हुन्छ जहिले पनि हाम्रो रिडिङहरु बढी आउँछ अलि उचाइमा राख्दा चाहिँ यो के हुन्छ यस्तो ठाउँमा राख्यो भने यो के हुन्छ यो हाइट कम हुन्छ हैन रिडिङ कम आउँछ यसको चाहिँ आरएल चाहिँ बढी आउँछ अनि यो होजो ठाउँमा छ नि यसरी राख्यो भने चाहिँ के हुन्छ रिडिङ बढी आउँछ यसको आरएल चाहिँ के हुन्छ कम आउँछ हैन यो ठ्याक्क छ नि अपोजिट आउँछ के यो स्टाफ रिडिङ चाहिँ के हो कम आयो भने के हुन्छ त्यो पार्ट चाहिँ उठेको भयो जहाँ बढी आउँछ त्यो चाहिँ होचो एरिया हो हैन आरएल चाहिँ कम छ यसमा चाहिँ ग्रेजुएसन लेभलिङ स्टाफ भन्ने यही भयो है त्यो रिलेसन बिट्विन एलिभेसन यो अघि जस्तै प्रिन्सिपल युज गरेर यसरी चाहिँ पत्लाउन सकिन्छ है अघि हामीले प्रिन्सिपल अफ लेभलिङमा जुन भनेको थियो नि त्यो अब यहाँ छ नि एउटा रिडिङ छ नि यसले चाहिँ कस्तो देखाउँछ भने यो छ नि लेभल मेसिनले देखाउँदा यस्तो गोलो हुन्छ हैन त्यसमा चाहिँ एउटा भर्टिकल लाइन हुन्छ एउटा होरिजोन्टल लाइन हुन्छ यसलाई चाहिँ डायफ्राम भन्छ यो होरिजोन्टल र भर्टिकल लाइनलाई के भन्छ डायफ्राम भन्छ अनि त्यसपछि डायफ्राममा यो पनि हुन्छ है यो चीज हुन्छ यसमा चाहिँ के हुन्छ यसलाई चाहिँ के भन्छ भने स्टाडिया भन्छ है यो दुईटा चीजलाई के भन्छ स्टाडिया है स्टाडिया भनेपछि यो टप रिडिङ भन्छ हैन हामीलाई चाहिने खास चाहिँ के हो यो मिडल रिडिङ भन्छ यो मिडल रिडिङ भन्छ यो चाहिँ बटम रिडिङ भन्छ है यसमा चाहिँ स्टाडिया राखेर चाहिँ के भने यसमा चाहिँ छ नि यसबाट टप माइनस बटन एउटा कन्स्ट्यान्ट राखेर हुन्छ त्यसले मल्टिप्लाई गर्दा के आउँछ त डिस्टेन्स आउँछ स्टाडिया भने चाहिँ त्यो हो है अब हामी थ्योरलाइटमा इन्जिनियरमा लेभलमा पनि पढ्छौँ पछि डिस्टेन्स कसरी निकाल्ने भनेर यसको कन्स्ट्यान्ट हुन्छ मेसिनमा लेखिरहेको हुन्छ त्यो कन्स्ट्यान्ट कति आयो भनेर अहिले आइरहेको छ कि यो छ नि अब लेभल मेसिन यहाँ राखेको छ हैन यहाँ चाहिँ बेन्चमार्क दिएको छ जहिले पनि सुरु गर्ने ठाउँको लेभल चाहिँ नन हुनुपर्छ त्यसको लेभल नन भएन भने हामीले एउटा एजुम गर्नु पर्यो 500 100 मानेर आर्बिट्ररी मानेर काम गर्नुपर्छ है नत्र चाहिँ गाह्रो हुन्छ अब अरु लेभल कसरी भन्ने त यसको रेफरेन्सबाट यो यति माथि छ भन्ने त हो नि हैन त्यो हिसाबले हामीले चाहिँ के गर्नु पर्यो जहिले पनि फर्स्ट रिडिङ जना चाहिँ के हुन्छ नन हुनु पर्यो त्यहाँबाट अब यसमा चाहिँ के हो यो चाहिँ एचए मानौँ न एचए भने 500 भयो हैन अघि प्रिन्सिपलले भने जस्तै
प्रिन्सिपल अफ लेबलिङ भने जस्तै। अनि त्यसपछि यसमा चाहिँ के हो, हाइट कति आयो त, यहाँ हेरौँ, यो स्टाफलाई फोकसिङ गरेको है मैले, यो चाहिँ कति आयो 1.885 हो है। यो छ नि यहाँदेखि यहाँसम्म कति छ 1 सेन्टिमिटर छ है, 1 सेन्टिमिटर 1.88 भयो। अनि त्यसपछि यो एउटा बक्स, सेतो एउटा बक्स, कालो एउटा बक्स, सरी ठ्याक्क 5 mm मा परिरहेछ नि हैन। त्यसपछि 1.885 हैन। यो र यो जोड्यो भने यसको हाइट अफ इन्स्ट्रुमेन्ट भन्छ। हाइट अफ इन्स्ट्रुमेन्ट भनेपछि के हो त, यसको हाइट आयो है। जहिले पनि हाम्रो के हो त, यसको हाइट निकाल्नु पर्यो है। त्यसपछि चाहिँ के भयो भने अब यो यसको त आरएल थाहा छैन हामीलाई, ग्राउन्ड पोइन्ट 1 को आरएल थाहा छैन। अब त्यसको लागि के गर्नु पर्छ, हामीले हाइट अफ इन्स्ट्रुमेन्ट पत्ता लगाइसकेपछि हाइट अफ इन्स्ट्रुमेन्ट माइनस चाहिँ के गर्नु पर्यो, यो चाहिँ यो रिडिङ कति आएछ त 0.795 होला हैन। यहाँ यो हो, यो रिडिङ चाहिँ घटायो भने के भयो त, यसको आरएल आयो है, यो आरएल आयो नि हो। यसरी चाहिँ निकाल्न सकिन्छ है, यहाँ निकाल्दा छ नि। यो चाहिँ के हो, प्रिन्सिपल अफ लेबलिङले अघि के भने त एचए प्लस आरए, एचए भने यो भयो, आरए भने यो भयो, यो रिडिङ भयो हैन, यो रिडिङ भयो। अनि त्यसपछि एसबी भने यो भयो, अनि अर्को के हो आरबी भने चाहिँ यो हो है, यो रिडिङ हो। यसरी चाहिँ निकाल्न सकिन्छ है यो। अब त्यसपछि ट्रिगोमेट्रिक लेबलिङ है। ट्रिगोमेट्रिक लेबलिङ भनेपछि के हुन्छ भने हामीले छ नि कुनै पनि काम गर्दाखेरि, सर्वे काम गर्दाखेरि हामीले जहिले पनि म्याक्सिमम युज हुने भने टोपोग्राफी म्याप बनाउँदा ट्रिगोमेट्रिक लेबलिङ नै हो है। हामी जुनसुकै थियोडलाइटहरू, टोटल स्टेसनहरू युज गरेर ट्रिगोमेट्रिक म्याप बनाउँछौँ हैन। एक्स र वाई भने रेफरेन्स चाहिँ हाम्रो एङ्गल र होरिजेन्टल डिस्टेन्सबाट आए जस्तै यसमा के छ त, होरिजेन्टल एङ्गल र होरिजेन्टल डिस्टेन्सबाट एक्स र वाई को रेफरेन्स आए जस्तै ट्रिगोमेट्रिक लेबलिङलाई के भयो त, यसमा चाहिँ होरिजेन्टल डिस्टेन्स र भर्टिकल एङ्गल आयो भने के भयो त, भर्टिकल एङ्गल आयो भने हाम्रो चाहिँ के हो, हामी ट्रिगोमेट्रिक फर्मुला लाएर यसको हाइट निकाल्न सक्छौँ है। अब यसमा चाहिँ के भयो त, यहाँ यसको यो स्टेसनको भने जहिले पनि हामीले आरएल नोन हुन्छ है, हामीले निकाल्छौँ। यहाँबाट यहाँसम्म छ नि, यसमा पनि यसमा चाहिँ के हो भने लेभलमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट भने के हो, ब्याक साइड स्टाफ राखेको ठाउँमा हेरेर निकाल्छु। यसमा चाहिँ के भयो त, यसमा चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट भनेर यसको आरएल नोन हुन्छ, यहाँबाट हाइट अफ इन्स्ट्रुमेन्ट नाप्छु है। यो एक्सिससम्म, यो एक्सिसको ठ्याक्कै सेन्टर यहाँ एउटा मार्किङ हुन्छ, त्यहाँसम्म नाप्छु। अनि त्यसपछि यसले भर्टिकल एङ्गल पनि दिन्छ नि है। यो भर्टिकल एङ्गल भने के हो त, जेट हो है, जेन्टल एङ्गल दिन्छ कि। यसले जेन्टल एङ्गल भने रेफरेन्स चाहिँ 0 चाहिँ यहाँ मान्छ, यहाँ 90 हुन्छ यसको है, 90 हुन्छ। अनि त्यसपछि यहाँ तल चाहिँ के हो 180 हुन्छ, अनि यता 270 हुन्छ है, 270 हुन्छ। अब हामीले छ नि, हामीले के गर्नु पर्यो त, यो 90 माइनस यो जेन्टल एङ्गल गरेपछि यो भर्टिकल एङ्गल थीटा आउँछ हैन। थीटा आएपछि हामी tan थीटा इक्वल टु p बाई b गरेपछि होरिजेन्टल डिस्टेन्स हामीलाई नोन छ भने भर्टिकल डिस्टेन्स निक्लिहाल्यो हैन। यहाँसम्मको डिस्टेन्स त आउँछ नि हैन, यो पोइन्टबाट यसकोबाट यो डिस्टेन्स आयो है, यो डिस्टेन्स आउँछ नि। अनि हामीले छ नि, अनि हामी के गर्छौँ त, यो हामीलाई ग्राउन्ड पोइन्टको यो चाहिने हो भने हामीले रिफ्लेक्टर यो हाइट पनि जहिले पनि नोटेड हुन्छ कि। यो हाइट हाम्रो यो छ नि, यो त अहिले टोटल स्टेसनको प्रिजम युज गरिरहेछ, यसको हाइट चाहिँ कति 1.5 कति राखेको छ, यो घटायो भने यो हाइट आइहाल्यो हैन। यसरी चाहिँ हामी ट्रिगोमेट्रिक फर्मुला लाएर पनि निकाल्न सकिन्छ है। अब अर्को भने चाहिँ के हुन्छ, ब्यारोमेट्रिक लेबलिङ। यो ब्यारोमेट्रिक लेबलिङ भने चाहिँ अब लेभल यो निकाल्दाखेरि यो चाहिँ रेकग्नाइजेसन सर्वे अथवा टेम्प छ नि, फिजिबिलिटी अथवा एप्रोक्सिमेट सर्वे गर्नलाई चाहिँ युज गरिन्छ है, एप्रोक्सिमेट सर्वे गर्नलाई। जस्तो कि हाम्रो सी लेभलको प्रेसर कति छ 1013.25 भन्छ हैन, मिलिबारमा छ है, 1013.25 मिलिबारमा छ हैन। अब यसमा चाहिँ के छ, एउटा माथिको प्रेसर एउटा नाप्यो 950 आयो हैन। 1013 बाट 950 घटाउँदा यति डिफरेन्स छ नि है, यो लेभल डिफरेन्ट है। यो दुईटाको लेभल डिफरेन्स कति छ त 63 मिलिबार छ है। अनि 63 मिलिबार इन्टु एउटा कन्स्ट्यान्ट छ यसको 1
मिलिबारमा कति हुन्छ त 8.5 मिटरको डिफ्रेन्ट हुन्छ। यो कन्स्ट्यान्टबाट मल्टिप्लाई गरेर यहाँ चाहिँ के गर्यो यति मिटर हैन यति मिटर एबभ छ भनेर यसलाई 0 मान्यो हैन यो 0 नै हो 0 हो यो अब हामीले अब कहीँ पनि काठमाडौँको नाप्नु पर्यो भने यसबाट नाप्न त सकिन्छ हैन तर सबै चीज सुटेबल हुनु पर्यो टेम्परेचर सुटेबल हुनु पर्यो हैन एटमोस्फेरिक प्रेसर नाप्नलाई चाहिँ टेम्परेचरहरू सबै मिल्नु पर्ने हुन्छ अनि त्यसपछि बल्ल लगभग टेन्टेटिभली नजिक नजिक आउने गरी हामीले निकाल्न सकिन्छ हैन यो टर्म्स युज इन लेबलिङ। अब अरु के टर्म्स छ इन्स्ट्रुमेन्ट स्टेसन है इन्स्ट्रुमेन्ट स्टेसन यसमा छ नि यो इन्स्ट्रुमेन्ट स्टेसन भने यो भने चाहिँ इन्स्ट्रुमेन्ट राखिरा छ नि है अहिले मैले फिगरमा देखाइरा छु यो इन्स्ट्रुमेन्ट राखेको जहाँ इन्स्ट्रुमेन्ट राख्छ त्यसलाई इन्स्ट्रुमेन्ट स्टेसन यो कुनै स्टेसन अरु स्टेसन हैन इन्स्ट्रुमेन्ट स्टेसन मात्र हामीलाई चाहिने स्टेसन यो भने जहाँ राखे पनि हुन्छ इन्स्ट्रुमेन्ट लेभल मेसिनमा इन्स्ट्रुमेन्ट भने जहाँ राखे पनि हुन्छ थियोडलाइट र टोटल स्टेसन केसमा चाहिँ त्यो पर्फेक्टली स्टेसनको माथि नै राख्नु पर्छ यसमा चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन भनेर आउँछ त्यसमा चाहिँ इन्स्ट्रुमेन्ट स्टेसन भयो भने पेगको माथि हुन्छ यो चाहिँ जहाँबाट धेरै पोइन्ट देखिन्छ नि त्यस्तो कन्डिसनमा राख्छ यसलाई यहाँ राखे पनि हुन्छ यहाँ राखे पनि हुन्छ त्यसरी चाहिँ राखिन्छ है यसलाई जहाँ राखे पनि हुन्छ है द पोइन्ट वेयर द इन्स्ट्रुमेन्ट इज सेट अप यति मात्र हो यो यसमा चाहिँ कुनै छ नि एक्ज्याक्ट यही पोइन्टमा सेट गर भनेर गर्नु पर्दैन स्टेसन भने के हो त है मेनली हामीलाई चाहिने स्टेसन भने के हो त पोइन्ट वेयर द लेभल स्टाफ पुट फर टेकिङ अब्जर्भेसन यहाँ अब्जर्भेसन बल्ल आउँछ नि है यो इन्स्ट्रुमेन्ट राखेको ठाउँको आरएल आउँदैन हामीलाई यसमा चाहिँ कहाँ आउँछ त स्टाफ जहाँ राख्छ नि स्टाफ जहाँ राख्छ त्यहाँको आरएल आउँछ है हाइट अफ इन्स्ट्रुमेन्ट भने के हो त इलिभेसन अफ प्लेन अफ साइट विथ रेस्पेक्ट टु द एजम डाटम अघि पनि भनेको थियो अब यसको हाइट अफ इन्स्ट्रुमेन्ट भने कति भयो त यो 500 दिएछ यसमा चाहिँ यो ब्याक साइड रिडिङ हैन ब्याक साइड रिडिङ यो जोड्यो यसमा चाहिँ 501.885 आयो नि हो यो बल्ल हाइट अफ इन्स्ट्रुमेन्ट भयो अब यो हाइटबाट हामीले अरु ठाउँमा यहाँ रिडिङ लियो भने के हुन्छ यहाँको अर्को आरएल चाह्यो भनेपछि यो पोइन्टको आरएल चाह्यो भने यहाँ स्टाफ उठायो यहाँ रिडिङ लियो भने यो पोइन्टको पनि आरएल आयो यसबाट यहाँ रिडिङ आएको घटाइदियो भने के हुन्छ त यहाँको पनि आरएल आउँछ अनि त्यसपछि अर्को ठाउँ चाह्यो भने अर्को पनि आरएल आउँछ हैन पहिला चाहिँ के चाह्यो त हामीलाई पहिला हाइट अफ इन्स्ट्रुमेन्ट भने के हो त जहिले पनि ब्याक साइड प्लस आरएल अफ द ग्राउन्ड हैन बेन्चमार्क हुनु पर्यो जुन चाहिँ नन पोइन्ट हो यो चाहिँ नन पोइन्टमा हेरेर गर्नु पर्यो ए सरी कता हो हाइट अफ इन्स्ट्रुमेन्ट लाइन अफ कोलिमेसन is an imaginary line joining the optical center of the objectives with the intersection of the crosshair and its continuation. यो कस्तो भने लाइन अफ कोलिमेसन भने के हुन्छ इन्स्ट्रुमेन्टमा यो छ नि अघि पनि भने नि मैले डायफ्राम है यो लाइन यो होरिजोन्टल र भर्टिकल लाइन जहाँबाट जान्छ नि जहाँ पास हुन्छ त्यसलाई नै के भन्छ लाइन अफ कोलिमेसन है अब यो छ नि होरिजोन्टली छ नि ठ्याक्क हाम्रो छ नि प्लम लाइनसँग होरिजोन्टली गयो भने यो कोलिमेसनमा चाहिँ इरर भएन यदि प्लम लाइनसँग सर्ट एन्ड टिल्ट भएर गयो यो छ नि हामीले साइड गरेको यसरी तल गयो भने के हुन्छ त इन्क्लाइन डाउनवर्ड भयो यो इन्क्लाइन यो इररहरु पनि आउन सक्छ हैन यो इररहरु बारे पछि पढौँला यो कोलिमेसन इररहरु आउन सक्छ मेसिनमा चेक गर्नुपर्छ जहिले पनि काम गर्दा हैन त्यो हामी टु पेग टेस्ट इनहरुमा पढौँला यो छ नि कोलिमेसन भने के हो त डायफ्रामको लाइनबाट जाने लाइनलाई है यो भर्टिकल पनि हुन सक्छ अब यो छ नि लेभल केसमा चाहिँ यसको मात्र कोलिमेसन चेक हुन्छ है कोलिमेसन चेक हुन्छ हामी थियोडलाइट केसमा यो कोलिमेसन पनि चेक गर्नु पर्यो होरिजोन्टल पनि कोलिमेसन चेक गर्नुपर्छ भर्टिकल पनि कोलिमेसन चेक गर्नुपर्छ है त्यसमा चाहिँ अब ब्याक साइड रिडिङ अघि फिगरमा देखाए जस्तै के भयो त नन पोइन्टमा हेर्ने पोइन्टलाई के भन्छ जहिले पनि ब्याक साइड है ब्याक साइड रिडिङ भन्छ नन पोइन्टमा जहिले पनि इन्स्ट्रुमेन्ट सेटअप गरेपछि फर्स्ट रिडिङ भने जहिले पनि के हुन्छ त ब्याक साइड हुन्छ है त्यो चाहिँ याद गर्नु पर्यो
अनि त्यसपछि फोर साइड भनेको के हो त इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि लास्टको रिडिङ जहाँ पछि चाहिँ हामीले अर्को रिडिङ चाहिँ देखेन त्यो कन्डिसनमा के गर्नु पर्यो त इन्स्ट्रुमेन्ट उठाएर लग्नु पर्ने कन्डिसन हुन्छ नि त्यो लास्ट रिडिङ चाहिँ के हो फोर साइड भयो है। अनि त्यसपछि टर्निङ पोइन्ट जहाँ फोर साइड राख्छ नि त्यो पोइन्टलाई चाहिँ के भन्छ त टर्निङ पोइन्ट भन्छ है। जहाँ लास्टमा फोर साइड राख्छ त्यो पोइन्टलाई के भन्छ टर्निङ पोइन्ट भन्छ। अनि त्यसपछि इन्टरमिडिएट साइड भनेपछि के हो भने इन्टरमिडिएट साइड भनेपछि अब इन्टरमिडिएटको मिनिङै त्यही हो कि इन्टरमिडिएट भनेको के हो त फर्स्ट र लास्टको बिचमा जति पनि हामीले स्टाफ रिडिङहरू लिन्छौँ नि त्यो सबै के हो त इन्टरमिडिएट साइड भन्छ है। यो टेक्निकल टर्म चाहिँ बुझ्नुपर्छ यो चाहिन्छ। अब यो फिगरमा हेरौँ है। अब हामीले छ नि फर्स्टमा यहाँ बेन्चमार्कमा रिडिङ लिइरहेको छ है। यो रिडिङ के भयो त हाइट अफ इन्स्ट्रुमेन्ट निकाल्नलाई नै चाह्यो नि आरएल प्लस के हो ब्याक साइड होइन। यो फर्स्ट रिडिङ जहिले पनि के हुनु पर्यो त ब्याक साइडै हुनु पर्यो है। त्यसपछि हामी के गर्यो त त्यसपछि लिएको रिडिङहरू के भयो इन्टरमिडिएट साइड भयो ए भन्ने पोइन्टमा लियो बी भन्ने पोइन्टमा लियो जसको चाहिँ आरएल अननोन छ है। इन्टरमिडिएट साइड र फोर साइड भन्ने पोइन्टको यसको पनि आरएल अननोन छ यसको पनि आरएल अननोन छ। अब हामीले हाइट अफ इन्स्ट्रुमेन्टबाट यो आरएल घटायो भने यो छ नि यो स्टाफ रिडिङ घटायो भने के हुन्छ ए को आरएल आयो है यहाँ निकालिरहेको छ ए भन्ने पोइन्टको आरएल यहाँ निकालिरहेको छ होइन। अनि त्यसपछि अनि यो हाइट अफ इन्स्ट्रुमेन्टबाट यो घटायो भने बी भन्नेको आरएल आयो। अनि त्यसपछि हाइट अफ इन्स्ट्रुमेन्टबाट यो फोर साइड घटायो भने के हो त यो टर्निङ पोइन्टको आरएल पनि आयो नि है। त टर्निङ पोइन्टको आरएल आयो। अनि त्यसपछि हामीले यो डी भन्ने पोइन्ट त देखेन हामीले ट्रान्सफर गर्नु लगाउनु पर्यो हो। यो कन्डिसनमा यहाँ एउटा टर्निङ प्लेट पनि राख्ने चलन छ यस्तो ट्रायङ्गल सेपको यो टर्निङ प्लेट पनि राख्छ यहाँ चुच्चो हुन्छ होइन यो चुच्चो हुन्छ यो माथि स्टाफ राख्छ। अनि त्यसपछि इन्स्ट्रुमेन्ट के हुन्छ त यहाँ स्टाफ उठाइराख्छ यो इन्स्ट्रुमेन्टलाई सिफ्ट गरेर कहाँ लग्छ त हामी यो अर्को इन्स्ट्रुमेन्ट स्टेसन है। इन्स्ट्रुमेन्ट स्टेसन मात्र हो। यो राख्दाखेरि के हो भने सकेसम्म हामीले चाहिँ के गर्नुपर्छ भने यो राख्दाखेरि जहाँबाट धेरै पोइन्ट देखिन्छ नि त्यो कन्डिसनमा राख्ने हो है यो राख्दाखेरि। अनि त्यसपछि अब यहाँबाट एकैचोटि छ नि यहाँ देख्न सकेन है यहाँ त देख्न सकेन डी भन्ने पोइन्टमा। त्यसपछि हामीले मैले चाहिँ यहाँ राखेँ होइन। यहाँ राखिसकेपछि हामीले फर्स्टमा के हुनु पर्यो त्यो जहाँ फोर साइड राखेको हो नि त्यही पोइन्टमा ब्याक साइड चाहिँ लिनु पर्यो किनकि फोर साइड यो राखेको यताबाट रिडिङ गरेपछि हामीले यो आरएल त नोन भइसक्यो नि यहाँ निकालिसक्यो है। टर्निङ पोइन्ट 1 मा चाहिँ के हो यो आरएल आइसकेपछि हामीले के हुन्छ त अब हाइट अफ इन्स्ट्रुमेन्ट अफ सेकेन्ड एक्सिस होइन यो निकाल्दाखेरि यो एड गर्यो भने के भयो त यो पोइन्ट यो हाइट अफ इन्स्ट्रुमेन्ट नोन भयो होइन। त्यसपछि अब हामीले फेरि यहाँ फोर साइड राख्यो है यसमा फेरि यो टर्निङ पोइन्ट राख्यो। टर्निङ पोइन्ट राख्दाखेरि यो फोर साइड रिडिङ लियो अनि यो आरएल यो स्टाफ रिडिङ घटाइदियो भने यहाँको आरएल पनि नन भयो है नन भयो। अनि त्यसपछि हामी के गर्छौँ त अब यहाँबाट यो डी त देखेन फेरि इन्स्ट्रुमेन्टलाई के गर्यो यहाँ फोर साइड राखिसकेपछि यहाँ सिफ्ट गरेर लग्यो। अनि फेरि हामीले यो इन्स्ट्रुमेन्ट स्टेसनबाट हामीले फेरि ब्याक साइड लियो है। फर्स्ट रिडिङ भन्ने जहिले पनि ब्याक साइड हुन्छ। अनि यो रिडिङ लिएपछि यो टर्निङ पोइन्टको आरएल प्लस यो स्टाफ रिडिङ गरेपछि यसको हाइट अफ इन्स्ट्रुमेन्ट आयो। अनि त्यसपछि के गर्यो त हामीले बाँकी डी र ई को निकाल्यो। अब लास्ट रिडिङ भन्ने जहिले पनि फोर साइड हुन्छ जहाँबाट ट्रान्सफर गरे पनि नपरे पनि हामीले लास्टमा चाहिँ के हुन्छ फोर साइड लेखेर छोड्ने हो है। यो चाहिँ फर्स्ट रिडिङ र लास्ट रिडिङ होइन बिचमा चाहिँ जति आए पनि के भयो त इन्टरमिडिएट साइड भयो है। यो चाहिँ इन्टरमिडिएट साइड अब हामीले यहाँ लियो भने के भयो त यो सबै इन्टरमिडिएट साइड भयो है। यसरी जहाँ जति डाटा चाहिन्छ त्यो लियो भने इन्टरमिडिएट साइड भयो। अस्ति पनि भनिसके है यो बारेमा। अब त्यसपछि लेभल है। अब लेभलमा के पार्ट हुन्छ त है फर्स्टमा तलको यो छ नि ट्रिपोड स्ट्यान्ड हुन्छ होइन। ट्रिपोड स्ट्यान्डमा अड्काउने भने चाहिँ के हो त ट्रिपोड स्ट्यान्डमा अड्काउने भने यो पार्ट हो है। यहाँ चाहिँ ट्रिपोड स्ट्यान्ड कस्ने एउटा हुन्छ होइन नट एउटा हुन्छ ट्रिपोड स्ट्यान्डमा नट हुन्छ त्यो नट चाहिँ यहाँ कसेपछि यसलाई फिक्स बनाउँछ अनि चल्दैन। यो पार्टलाई चाहिँ के भन्छ त लेभलिङ हेड भन्छ है। यो यसको दुईटा पार्ट हुन्छ जुनसुकै मेसिनको पनि दुईटा पार्ट हुन्छ। एउटा लेभलिङ हेड चाहिँ हुनैपर्छ थेडोलाइट टोटल स्टेसन जेसुकै होस् लेभलिङ हेड तल हुन्छ अनि माथिको पार्ट चाहिँ के हो त
टेलिस्कोपिक पार्ट भन्छ है, टेलिस्कोपिक पार्ट। अब लेभलिङ हेडमा के छ त, फर्स्टमा हामीले छ नि ट्रिपोडमा राख्नेलाई ट्राइबेड भनिन्छ है, ट्राइबेड। यहाँ ट्रिपोड राखेर ट्रिपोडमा टाइट गर्छु होइन, ट्राइबेड भनिन्छ, ट्राइबेड भनिन्छ। अनि त्यसको माथि चाहिँ के छ त, यो फुट स्क्रु छ है, 3टा फुट स्क्रु भएको। हामीसँग नर्मली 3टा फुट स्क्रु भएकोमा त लेभल मेसिन, थ्योडलाइट, टोटल स्टेसनहरू छ, 4वटा भएको छैन। यो चाहिँ फुट स्क्रु होइन है, यो चाहिँ टिल्टिङ लेभल भएर यहाँ टिल्ट, यो लेभल छ नि, यो बबल मिलाउनलाई चाहिँ यो के गरेको, यो चाहिँ टेलिस्कोपलाई टिल्ट गर्न सकिन्छ, यो टिल्टिङ लेभल देखा भएर यो भएको। अब हाम्रो अटो लेभलमा यो चिज हुँदैन होइन, यो चिज चाहिँ अटोमेटिकली मिल्ने हुन्छ। यो टेलिस्कोप यो तलको लेभल मिल्नासाथ यो अटोमेटिकली छ नि लाइन अफ साइट यसले होरिजेन्टल बनाउँछ अटो लेभलमा चाहिँ है। अब यसमा चाहिँ टिल्ट गरेर मिलाउनु पर्ने हुन्छ। यो लेभल मेसिन पनि हामीसँग छ थाप्थल क्याम्पसमा। अनि त्यसपछि यो फुट स्क्रु भन्दा माथिको के हो त, ट्राइबेन्च भन्छ होइन। यो पनि लेभलिङ हेडकै पार्ट हो। यसमा बल्ल टेलिस्कोपलाई एट्याच गर्छ है, टेलिस्कोपलाई एट्याच गर्छ। अनि टेलिस्कोप एट्याच गर्छ अनि त्यसपछि यसमा चाहिँ अब्जेक्ट फोकसिङ गर्ने यस्तो स्क्रु पनि हुन्छ है, यस्तो गोलो, यो अहिले पछि देखाउँला, यस्तो गोलो हुन्छ। यसले चाहिँ के गर्छ, इन्टरनल फोकसिङ लेन्सलाई यताउता सारेर हामीलाई अब्जेक्ट चाहिँ क्लियर बनाउँछ है। अब्जेक्ट देखाउने चाहिँ अब्जेक्टतिर फर्काउनु चाहिँ यो हो, अब्जेक्ट लेन्स भयो होइन। हामीले आँखा राख्ने चाहिँ कहाँ हो त, यो आइपिस लेखिरहेको छ, यहाँबाट चाहिँ हेर्ने हो है, सानो हुन्छ नि हेर्ने पार्ट चाहिँ। अनि त्यसपछि यसमा आइपिस भनेर यस्तो छ नि, यहाँ पनि घुमाउनु हुन्छ है। आइपिसको काम भने के हो भने यो घुमाउनु मिल्छ, अलिअलि हल्का घुमाउने। यसले चाहिँ के गर्छ भने डायफ्रामलाई छ नि, यो डायफ्रामलाई डार्क र साफ बनाउने काम गर्छ। जुनसुकै लेभल मेसिनलाई टेम्पोररी एडजस्टमेन्ट गरिसकेपछि यसको छ नि, यसमा चाहिँ बबल मिलाइसकेपछि फर्स्ट काम भने चाहिँ यो डायफ्रामलाई छ नि काम गर्न, कुनै पनि साइड गर्न अगाडि यो डायफ्रामलाई बिस्तारै चलाएर यसलाई डार्क र साफ बनाउनु पर्यो है। यो जुन छ नि यो डायफ्रामलाई चाहिँ डार्क र साफ बनाउने, अनि त्यसपछि बल्ल हेर्ने हो कुनै साइडमा मिलाएर। अनि यसमा गन पोइन्ट पनि हुन्छ, यसमा छैन है। यसमा अरू के छ त, यो चाहिँ छ नि, यो चाहिँ एडजस्टमेन्ट, पर्मानेन्ट एडजस्टमेन्ट गर्ने स्क्रु भयो होइन, यो आइपिस भनिहाल्यो। अनि त्यसपछि इन्टरनल फोकसिङ अब्जेक्ट लेन्स, यसमा त यति नै छ। ल अर्को तिर जाउँ। अब स्टाफ भने चाहिँ एकचोटि देखाउनु पर्ने है। यसको पार्टमा चाहिँ के हो, टेलिस्कोप, टु प्रोभाइड द लाइन अफ साइट है। अनि ट्राइपोड स्ट्यान्ड टु सपोर्ट द इन्स्ट्रुमेन्ट है। ट्राइपोड स्ट्यान्ड भने 3 खुट्टा भएको इन्स्ट्रुमेन्ट हामीले चलाइरहेको त देखिरहेको छ नि है सिनियर दाइहरूले। त्यहाँ लेभल ट्युब भने चाहिँ के हो त, टु मेक लाइन अफ साइट होरिजेन्टल। लेभल ट्युब भने चाहिँ कस्तो हुन्छ नि, एउटा चाहिँ गोलो लेभल हुन्छ होइन, गोलो। अनि त्यसमा चाहिँ यो गोलो हुन्छ, अनि यसमा बबल एउटा हुन्छ है। बबललाई सेन्टरमा पारेर फुट स्क्रु चलाएर मिलाउने हो, त्यसको बारे पछि अहिले कुरा गरौँला। लेभलिङ हेड भने चाहिँ तलको भइहाल्यो, ट्राइबेन्च र ट्राइबेड होइन। टु ब्रिङ द बबल इन सेन्टर अफ फ्रन्ट, यो यही बबल मिलाउनलाई। फुट स्क्रु भने पनि यही हो, ट्राइबेन्च केन्स। अब डायफ्राम भने अघि देखाइहालेँ होइन। डायफ्राम भने कुन चाहिँ हाम्रो टेलिस्कोप भने नर्मल टेलिस्कोप जस्तो होइन। यसमा चाहिँ हामीलाई रिडिङ गर्नलाई भर्टिकल क्रस हेयर र होरिजेन्टल क्रस हेयर चाहिन्छ होइन। भर्टिकल क्रस हेयरले के बदलाउँछ, यो भर्टिकल क्रस हेयरले के हुन्छ, स्टाफलाई भर्टिकल छ कि छैन भनेर हेरिन्छ होइन। स्टाफ भर्टिकल छ कि छैन, दायाँ बायाँ बाङ्गो भयो भने के हुन्छ त, त्यसलाई सिधा बनाऊ भनेर स्टाफ लाइनलाई भन्नु पर्यो। अनि त्यसपछि होरिजेन्टल लाइनले के हुन्छ, स्टाफमा छ नि रिडिङ कति आयो भनेर हेर्ने चाहिँ यो जजमेन्ट गर्ने चाहिँ यो लाइनले हो है। लेभलिङ स्टाफ है। लेभलिङ स्टाफ कति किसिमको हुन्छ त है, धेरै किसिमको हुन्छ है। ग्रेजुएटेड रड युज फर मेजरिङ द भर्टिकल डिस्टेन्स बिट्विन ग्राउन्ड एन्ड द लाइन अफ कोलिमेसन है। ग्राउन्डमा यो जहिले पनि भुइँमै राख्छ, ग्राउन्डमा राख्छ, अनि लाइन अफ कोलिमेसनसँग कति हाइट छ भनेर। एउटा टार्गेट स्टाफ हुन्छ, एउटा चाहिँ सेल्फ रिडिङ स्टाफ हुन्छ है। सेल्फ रिडिङ स्टाफ, टार्गेट स्टाफ कन्सिस्ट अफ द मुभेबल टार्गेट, इट इज एडजस्ट बाई
staff man according to the directions of level man use for long sight. यो छ नि लङ डिस्टेन्समा हेर्दाखेरि लङ डिस्टेन्समा यो मैले टार्गेट स्टाफ एउटा देखेर हैन टार्गेट स्टाफमा के हुन्छ भने यसमा छ नि टार्गेट स्टाफमा यो ग्रेजुएसन त भइहाल्यो हैन यो ग्रेजुएसन त छँदैछ त्यसमा पनि भर्नेर राखिरा हुन्छ के अनि यो टार्गेटको छ नि हाम्रो डाइफार्म छ नि यो डाइफार्मसम्म नमिलुन्जेल स्टाफ म्यानको काम के हुन्छ भने यसमा मिलाउने हैन अनि त्यसपछि हामीले भर्नेर पनि रिडिङ लिएर हामीले एमएम सम्म जति लङ डिस्टेन्समा पनि बदलाउन सकिने भयो हैन लङ डिस्टेन्ससम्म हो त्यो भएर यो के भयो त यो भने टार्गेट स्टाफ भने चाहिँ हाई प्रिसाइज काम गर्दाखेरि पहिला धेरै युज भएको लेभल हो है यो अब सेल्फ रिडिङ स्टाफ हाम्रो चाहिँ सेल्फ रिडिङ स्टाफ हाम्रो हो हैन हामीले चलाउन चाहिँ सेल्फ रिडिङ स्टाफ हो अब यसमा सेल्फ रिडिङ स्टाफमा के छ सोप विथ टेलिस्कोप स्टाफ अब यसमा विभिन्न किसिमको अब यो क्याटेगोरी छ हैन अरेन्ज इन द डिफरेन्ट पिस अफ one into another can be extended up to full length. यो अब यो चाहिँ अहिले फिगर देखाउँला यसको फोल्डिङ मेट्रिक स्टाफ छ वन लेन्थ स्टाफ छ अब सोलिड लेन्थ हैन एउटा काठको पनि बनाएको हुन्छ 3 मिटर सम्मको मात्र भयो भने के हो त वन लेन्थ स्टाफ भयो इन्भर्ट स्टाफ बनाए चाहिँ के हो त इन्भर्ट एमएम सम्म लेखिरा चाहिँ छ नि ग्रेजुएसन भएको एमएम मिलिमिटर सम्म ग्रेजुएसन भएको स्टाफ चाहिँ के हो त इन्भर्ट स्टाफ जुन चाहिँ हाम्रो मेजरिङ टेप हुन्छ नि त्यो जस्तै ठ्याक्कै हुन्छ यो पनि प्रिसाइज लेबलिङको लागि युज गर्छ अब यसमा छ नि हाम्रो स्टाफ भने पहिला छ नि सेल्फ रिडिङ स्टाफ भनेर हाम्रो पहिला चाहिँ यो तरिकाको आएको थियो अहिले प्याटर्न चेन्ज हुँदै गयो हैन यो तरिकामा के छ भने यहाँदेखि यहाँसम्म के छ त यहाँदेखि यहाँसम्म कति छ यो मेरो विचारमा 10 सेन्टिमिटर हो हैन 0.9 बाट 10 सम्म है 10 यो ठ्याक्क 90 सेन्टिमिटर बाट छ नि 90 सेन्टिमिटर बाट 1 मिटर सम्मको यो पोर्सन हो हैन यसमा चाहिँ के छ भने एउटा बक्स चाहिँ कति भयो त यो बक्स भने 1 सेन्टिमिटर को हुन्छ यो कालो बक्स 1 सेन्टिमिटर सेतो बक्स 1 सेन्टिमिटर अनि यो ई है यो दुईटा ई मिलाएर बनाएको हुन्छ है यो पनि एउटा ई बराबरै हो है हेलो कसले साउन्ड छोड्यो फिडब्याक आयो है यो 1 सेन्टिमिटर को हुन्छ यसलाई चाहिँ हामीले चाहिँ एमएम मा चाहिँ जजमेन्ट गरेर लिनुपर्ने हुन्छ है यसमा चाहिँ इन्भर स्टाफ भनेपछि हाम्रो स्टाफमा पनि पछाडिपट्टि हेर्यो भने यस्तो हुन्छ है यो ग्रेजुएसन जुन चाहिँ हाम्रो मेजरिङ टेप भन्दा केही फरक हुँदैन है अब पॉइंट टु बी रिमेम्बर बाइ स्टाफम्यानले के याद गर्नु पर्यो त है देखिरहेछ है यो कहाँसम्म पुग्यो कि थाहा हुँदैन यो स्टाफ एउटा सकाइदेऊ न है 5 बजे छैन किन हतार्ने एकछिन बस्नुपर्छ स्टाफम्यान should be made vertical by holding it with bottom arms while standing behind it ठ्याक्कै अब स्टाफ छैन नत्र देखाउन मिल्थ्यो है स्टाफ should be held on the firm ground care should be taken so that it is perfectly stretched bottom of the staff should be kept clean यो भने चाहिँ स्टाफमा के हो भने छ नि हामीलाई समात्दाखेरि यसरी छ नि सिधा उठेर यसरी ठ्याक्क
भर्टिकलै समात्नु पर्यो। यसलाई यसरी पनि छेक्नु हुँदैन, यसरी स्टाफ समात्नु भएन होइन। जुन यो स्टाफ हो भने के हुन्छ, यसलाई यसरी समात्नु भएन कि, यसलाई के गर्नु पर्यो, साइडबाट यसरी समातेर पुरा क्लिन अगाडि छ नि सबै देखिने गरी त्यसरी समात्नु पर्यो। अनि यो राख्दाखेरि स्टाफ राख्दाखेरि सकेसम्म के गर्नु पर्यो त, नरम ग्राउन्डमा राख्नु भएन, कडा सर्फेसमा राख्नु पर्यो, त्यो भन्छ होइन। अनि त्यो स्टाफको बटम भने के हुनु पर्यो त, क्लिन हुनु पर्यो है बटम। त्यसमा धुलो अड्केछ भने के हुन्छ, 1-2 mm त फरक परिहाल्छ। 1-2 mm फरक पर्ने पनि अब त्यो 1-2 mm एकचोटि रिडा 1-2 mm फेरि फोर साइड ब्याक साइड गर्नुपर्ने त्यही ठाउँ छ भने के हुन्छ, अर्कोतिर फर्काउँदा के हुन्छ त, त्यो 2 mm त स्वात्तै जान सक्छ, जसले गर्दा हाम्रो कामहरू प्रिसाइज हुँदैन है। अब लेभल म्यानले के याद गर्नु पर्यो, सुड बी प्लेस at the position suitable for the greater number of observations to be taken। यो छ नि लेभल भने कस्तो भने, जहाँ छ नि धेरै पोइन्टहरू देखिन्छ, एकैचोटि धेरै पोइन्ट देखिने ठाउँमा त्यो सुइटेबल ठाउँ चाहिँ उसले सेलेक्सन गर्न, लेभल म्यानले सेलेक्सन गर्न जानु पर्यो है। अब म लेभल चलाउनु गइरहेको छु, स्टाफ रिडिङ नै नदेख्ने गरी लेभल सेटअप गरेर काम छैन कि, जम्मा एउटा 2टा लिनलाई होइन, सकेसम्म म्याक्सिमम नम्बर इन्स्ट्रुमेन्ट स्टेसन राखिसकेपछि त्यो स्टेसनबाट म्याक्सिमम नम्बर जाओस् भनेर। त्यो सुड नट बी टु हाई अर टु लो, धेरै तल पनि हुनु भएन, धेरै माथि पनि। रिडिङ छ नि अब राखेर धेरै हाइटमा राखेर अनि रिडिङ चाहिँ कति जहिले पनि 4 मिटर माथि त्यसरी रिडिङ आयो भने के हुन्छ त, त्यसरी हुँदैन। सकेसम्म सुइटेबल ठाउँमा, धेरै देखिने ठाउँमा, रिडिङ पनि धेरै पनि होइन, लो पनि होइन। हाम्रो लेभलमा के भन्छ भने, धेरै लो लिँदाखेरि पनि त्यसको छ नि हाम्रो के भन्छ, रिफ्लेक्टिभ इरर आउँछ कि। हाम्रो इयरको छ नि, इयर 60 सेन्टिमिटर भन्दा तल चाहिँ हाई डेन्सिटीको हुन्छ अरे के, त्यसले गर्दा चाहिँ त्यहाँ के हुन्छ, मिडियम फरक भएपछि हामीलाई रिडिङ चाहिँ गलत देखाउँछ भन्छ। अनि हाई भर्टिकल भयो भने, धेरै माथि भयो भने के हुन्छ, हाम्रो स्टाफ चाहिँ भर्टिकलिटी नहुनसक्छ होइन, भर्टिकल नहुनसक्छ। त्यो सर्टेन इन्क्लाइनेसनले गर्दाखेरि हाम्रो इरर आउनु चाहिँ के हो त, त्यसमा चाहिँ याद गर्नुपर्छ है। त्यसैले धेरै तल पनि रिडिङ गर्नु हुँदैन, धेरै माथि पनि। लेभल सुड बी डन पर्फेक्टली, लेभल सुड बी, जुन फुट स्क्रु अघि लेभलिङ हेडमा देखायो नि त्यो लेभललाई चाहिँ एकदम पर्फेक्टली मिलाउनु। प्यारलेक्स भने चाहिँ के हो भने, प्यारलेक्स भने चिज प्यारलेक्स भने चिज छ नि, हाम्रो अघि डायफ्रामको कुरा गरे नि है, डायफ्राम यो अघि मैले डायफ्राम कुरा गरेँ नि हो, यो कहिलेकाहीँ छ नि, यो डायफ्राम छ नि, डायफ्राम हाम्रो नर्मल टेलिस्कोप जस्तै खाली हुन्छ, यो खाली हुन्छ, यस्तो खाली हुन्छ है। यो कन्डिसनलाई के भन्छ त, प्यारल्याक्स भन्छ है। यसलाई रिमुभ गर्ने कसरी त है, यसलाई रिमुभ गर्दाखेरि यहाँ तल पनि छ होला मेसिनमा हो, यसमा चाहिँ यो छ नि, यो आइपिस भन्छ है, आइपिस। यसलाई चाहिँ स्लाइटली रोटेट गर्नु मिल्छ है। यसलाई चाहिँ डायफ्रामलाई पहिला के हुन्छ, यो छ नि डायफ्रामलाई डार्क र साफ यो कन्डिसनमा राखेर काम गर्नु पर्यो है। प्यारल्याक्स सुड बी इलिमिनेटेड। प्यारल्याक्स भने चाहिँ यो भयो होइन। यो प्यारल्याक्स भने के हुन्छ त, डायफ्राम नदेख्ने कन्डिसन। डायफ्राम नै नदेख्यो भने हामी स्टाफ रिडिङ कहाँ लिने त, त्यसैले डायफ्राम चाहिँ क्लियरली देख्नु पर्यो है। vertically of the staff should be verified by the observer the two vertical here हैन। यो छ नि, यो vertical here छ नि, vertical here हेरेर हैन, त्यो स्टाफ चाहिँ vertical छ कि छैन रिडिङ गर्न अगाडि जजमेन्ट गर्नु पर्यो। अनि स्टाफ म्यानलाई बाङ्गो vertical छैन भने त्यसलाई चाहिँ सिधा उठाउ भनेर भन्नु। बिफोर टेकिङ अ फाइनल रिडिङ बबल सुड बी भेरिफाइड। अब यो फाइनल रिडिङ गर्दा बबल सुड बी, टिल्टिङ लेभल भयो त त्यो बबल हेर्नै पर्यो। टिल्टिङ लेभल चाहिँ कस्तो हुन्छ भने माथिको एउटा लङ्गिट्युडनल लेभल हुन्छ, त्यसले चाहिँ स्क्रिनमा के देखाइरहेको हुन्छ भित्र टेलिस्कोप भित्र यो ठ्याक्क यु फर्म भयो। अब नभए यो छ नि लेभल नमिले कन्डिसनमा के हुन्छ त, यो यु चाहिँ छ नि यस्तो यस्तो भइरहेको छ कि, यो चाहिँ हो, यो चाहिँ ठ्याक्कै मिलाउनु पर्ने हुन्छ। त्यो चिज चाहिँ टिल्टिङ लेभलको कुरा चाहिँ यहाँ रिडिङ बबल चाहिँ भनिरहेको छ है। अब टाइप्स अफ लेभल पछि सुरु गरौँ है। यो अब टाइप्स अफ लेभलसम्म पुग्यो है हामी। ओके सर।